नेपाल प्राकृतिक र सांस्कृतिक दृष्टिले सुन्दर देश हो। राजधानी काठमाडौँ ऐतिहासिक र कला कौशलले भरिपूर्ण उपत्यका हो, तर दिनानुदिन बढ्दो शहरीकरणले राजधानीवासी उकुसमुकुस छन् र नजिकैको सुन्दर सफा अनि शान्त प्राकृतिक छटाहरूको खोजीमा निस्कन थालेका छन्। चितलाङ प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ। पूर्व, पश्चिम र उत्तर तिनै दिशातिरका हरियाली डाँडाकाँडाको बीचमा अवस्थित छ चितलाङ। यही शान्त र हरियाली वनजङ्गलका कारण चितलाङको सुन्दरता र मनमोहकता सदा रमणीय लाग्दछ। दुई दिन अगाडि साथी रहनु भएको थियो, उनीहरूबाट यसो सुनेको रमाइलो छ भन्नुभयो, त्यही भएर यसो घुम्नको लागि टाइम मिलाएर आइहाल्यो नि। यहाँ भनेको एकदम प्राकृतिक सुन्दरता छ यहाँ, होइन, एकदम पिस रमाइलो छ। अब चाहिँ सबैजना चाहिँ यहाँको चाहिँ इन्भाइरोमेन्टले गर्दाखेरि नै पनि एक दिन आएर यसो कनेक्सन गरेर एक दुई दिनको प्याकेजलाई चाहिँ फुल इन्जोय गर्न सकिन्छ। प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक सबै दृष्टिले चितलाङको महत्त्व छ। तात्कालीन राजा त्रिभुवन शाहको पालामा जर्मन शासक एडोल्फ हिटलरले उपहार स्वरूप दिएको मोटर मकवानपुर जिल्लाको भीमफेदी चितलाङको बाटो हुँदै काठमाडौँ ल्याइएको थियो। त्रिभुवन राजमार्ग खुल्नु पूर्व नेपाल र भारत बीचको एकमात्र व्यापारिक पदमार्ग पनि यही हो। यससँगै प्राचीन सम्राट अशोकको पालामा निर्माण गरिएका पाकी पौवा, शिवालय, सात धारा र अशोक चैत्यले चितलाङको विशेषता अझ बढाइदिएका छन्। हाम्रो रिसोर्टमा चाहिँ अहिले बेलुकाको डिनर रुम र बिहानको ब्रेकफास्ट 1500 पर पर्सन एकजना हुन्छ। अहिले नर्मली त हामी यही आउने मान्छेलाई भिलेज वक गराउने, हामीले चौरतिर खेलाउने, बेलुका नाचगान गराउने, त्यति मात्रै छ। अब बिस्तारै हामी चाहिँ यो पर्यटनलाई लघु उद्योगसँग कसरी जोड्ने भनेर हामी सल्लाह गर्दैछौँ। यो चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट करिब 180 रोपनी क्षेत्रफलमा फैलिएको खुल्ला ठाउँ। हरियो घाँसे चौर र नासपातीको घना बगैँचाको बीचमा परम्परागत शैलीमा निर्माण गरिएका 19 ससाना तर आकर्षक र आरामदायी कटेजहरू छन्। अतिथि पुग्ने बित्तिकै स्वागत लोभलाग्दो छ। ट्राउट माछा, स्थानीय उत्पादनका स्वादिष्ट खानाका परिकार र नासपातीको रक्सी यहाँको विशेषता हो। खाना अगाडि सांस्कृतिक रमझम र खाना पछाडि क्याम्प फायर गरिसकेपछि नासपातीको बगैँचाभित्रका कटेजमा निदाउँदा अनौठो अनुभूति हुन्छ। बिहान
बिहानको ताजा मौसममा गाउँ अवलोकन गर्दै बाख्राको दूधबाट उत्पादित नेपालकै उत्कृष्ट चीजको स्वाद लिन पाइने ठाउँ पनि चितलाङ नै हो। चितलाङ अर्गानिक भिलेज रिसोर्टका सञ्चालक देवेन्द्र नेपाल भन्छन्, रिफ्रेसमेन्टका लागि आउने, चौरमा बस्ने, जङ्गल हेर्ने र मुस्कुराउँदै फर्किने काठमाडौँ नजिकको ठाउँ यही हो। केही घण्टाको थप समय निकाल्न सकिन्छ भने चितलाङ घुमिसकेपछि खुलेखानीसम्म जान सकिन्छ। यसको लागि लैजाने व्यवस्था रिसोर्टले नै मिलाउँछ। हामीले घुमाउँदाखेरि के गर्छौँ भने काठमाडौँबाट सुरु हुन्छ, चितलाङ आउनुहुन्छ, आएको दिन चितलाङको वरिपरि अघि मैले भनेका यो लगायतको सबै ठाउँहरू, शिवालय अनि सातधारा अशोक चैत्यहरू घुम्नुहुन्छ। त्यति गर्दा चाहिँ साँझ परिहाल्छ, अनि खाजा खाएर अनि आगो बाल्ने, क्याम्प फायर गर्ने, बारबेक्यू गर्ने, नाच्ने, रमाउने बेलुकालाई भयो, अनि राति सुतेपछि भोलिपल्ट बिहान ब्रेकफास्ट गरेर चाहिँ अनि हामी उता कुलेखानी लैजान्छौँ। त्यो जाँदाखेरि चाहिँ हामी त्यही भेडा चौर हुँदै, त्यो नेपालकै सबैभन्दा ठुलो ग्रेजिङ ल्यान्ड भन्छ त्यसलाई। थानकोट पार्कलाई फन्को मारेर बायाँ लागियो भने त्यहाँबाट करिब 11 किलोमिटरको दूरीमा चितलाङ पुग्न सकिन्छ। जाँदै गर्दा चन्द्रागिरी डाँडामा राखिएको केवल कार जङ्गलको बाटो अत्यन्त रमाइलो छ। मोटर यात्रा बाहेक हाइकिङ गरेर पनि यो स्थानमा पुग्न सकिन्छ, जसको लागि 3 घन्टाको समय लाग्छ। पछिल्लो समयमा त चितलाङमा पर्यटन विकासका लागि नेपाल सरकारसहित विभिन्न सङ्घ संस्थाहरू पनि लागिपरेका छन्। पर्यटन पत्रकार सङ्घ जात नेपालले चाहिँ अब यो हामी छिटै सुरु गर्दैछौँ। हरेक वर्ष चाहिँ एउटा गाउँलाई चाहिँ पर्यटन पत्रकार गाउँको रूपमा घोषणा गर्ने र त्यो गाउँलाई प्रमोसन गर्ने भन्ने हाम्रो उद्देश्य छ। त्यो उद्देश्य अनुरूप हामीले विभिन्न गाउँहरू हेरिराखेका छौँ र आज हामी चितलाङ आइपुग्दाखेरि चितलाङको सम्भावना र चितलाङमा पनि प्रमोसन गर्न आवश्यक रहेछ भन्ने हामीले महसुस गरेका छौँ। मेरो व्यक्तिगत र म जात नेपालको उपाध्यक्षको हिसाबले पनि म यो केन्द्रमा कुरा राख्छु र यो ठाउँलाई साँच्चै नै प्रमोसन गर्न पर्छ र यहाँको स्थानीयको जागरूकता हेर्दाखेरि हामी पत्रकारले पनि गर्नुपर्छ, राज्यले पनि यो गर्नुपर्छ। काठमाडौँबाट नजिक र रमणीय ठाउँ भएकाले चितलाङको लोकप्रियता बढ्दै गएको छ। 4 वर्षको एक्लो अथक प्रयासमा पहिलो चरण अन्तर्गत चितलाङको पर्यटन स्थापित गरेका देवेन्द्र नेपालले चालेको दोस्रो अभियान स्थानीय सिप स्रोत र साधनमा आधारित लघु उद्योगहरू विकास गरी त्यसलाई पर्यटनसँग जोड्दै यस क्षेत्रको आर्थिक समृद्धिमा टेवा पुर्याउने उद्देश्यमा उनी र उनको समूह सफल बनोस्, हामी सबैको शुभकामना।